थपेर लान्छु भन्नुभएको छ, योभन्दा बवाल कति गर्छु भन्नुभएको छ, यही बढी छ, यही हाम्रो कानुन विपरीत छ होइन, कि त कानुनै संशोधन गर्नु पर्यो। बाटोमा हिँड्दा नि त्यसो भए त अब अङ्गालो हालेर हिँड्ने युवा युवतीहरूलाई पनि अङ्गालो हाल्न दिन भएन नि त ताराजी, त्यसो भने उजुरी गर्नु पर्यो तपाईँ। तपाईँले त्यो भिडियोमा अङ्गालो देख्नु भएको छ, अङ्गालो भनेको के हुन्छ, हात हात काँध मिलाएको हुन्छ अङ्गालो, त्यहाँ कुन कुन शरीर कुन कुन अङ्गहरू मिलाइएको छ भन्ने कुरा हामीले नहेरी गरेको छ, त्यसै उजुर लाग्छ र अङ्गालो भनेर बाटामा हिँड्दाको अङ्गालोको रूपमा त्यो डान्सलाई लिन थाल्यौँ भने त्योभन्दा अगाडि गयो भने पनि हामीले त्यही चरण लिदिइराख्ने, होइन योभन्दा अगाडि नबढौँ भनेर गरे होइन, यसैलाई मेटाइनुपर्छ, यही ओभर हो, यही अति छ। भाइले नराम्रो सोच्ने नसोच्ने उहाँको मनभित्र के छ भन्ने कुरा होइन, उहाँको पनि बोल्ने प्रवृत्ति शैली बिल्कुल ठिक छैन। हेर्नुहोस् नेपाली त के विश्वकै समाज परिवेशमा पनि उहाँले बोल्दाखेरि बारम्बार उहाँ अलिकति नकारात्मक गतिविधितिर उन्मुख गएका कुराहरू जिब्रोबाट मुखबाट फुत्काउनु भएको छ, सरी भन्दै बोल्नु भएको छ है, त्यसरी बोल्न मिल्दैन। भोलि तपाईँ हामी सबैले यही तरिकाले गयौँ भने समाज कहाँ पुग्छ? हाम्रो कानुनै उहाँले गरिरहेको गतिविधिको विरुद्धमा छ नि त, हाम्रो कानुनले कुनै पनि केटाले केटीको शरीर छुन पाइँदैन। भोलि यही क्रममा हाम्रा छोराछोरीले यस्तै खालको डान्स गरेर जान दिँदाखेरि बाबुआमाले डान्स हेर्ने कि नहेर्ने, छोराछोरीलाई अपराधमा मुद्दा लाग्ने कि नलाग्ने? हामी यति बेला भोटाइटीको केन्द्रीय कार्यालय साइबर ब्युरोमा छौँ र यति बेला तारा बरालजी चाहिँ यहाँ उजुरी गर्नका लागि आइपुग्नु भएको छ र केही समय अगाडि मात्र जुन सामाजिक सञ्जालमा चाहिँ अब विभिन्न खाले नराम्रो जुन भिडियोहरू चाहिँ भयो भनेर चाहिँ उहाँले उजुरी गर्नुभएको छ र बद्री विष्ट जो चाहिँ अब गीत साङ्गीतिक क्षेत्रका उहाँ चाहिँ निर्देशक मोडल हुनुहुन्थ्यो भने अब केही दिन अगाडि मात्र उहाँको भिडियोहरू जुन अन्तर्वार्ताहरूमा चाहिँ नराम्रो सन्देश दिने खालको जुन अन्तर्वार्ता जुन डान्सले चाहिँ एकदमै बिटण्ड मचाइएको छ र म दिदीसँग बाँकी कुराकानी गर्छु। दिदी नमस्कार। नमस्कार। खासमा किन आउनुभयो तपाईँ भोटाइटी यो साइबर ब्युरोमा? मैले हजुरले भने जस्तो सिधै त्यही बद्री विष्ट भाइ जो हुनुहुन्छ उहाँको भिडियो चाहिँ हाम्रो संविधान कानुन समाज भन्दा विरुद्धमा गएको देखेर यो आउट अफ कम्युनिटी स्ट्यान्डर्ड भन्छ नि हो त्यहाँ पर्ने भएको भएर चाहिँ त्यही भिडियोलाई अहिलेसम्म जे जेमा प्रसारित छ त्यहाँबाट हटाइपाउँ र आइन्दा यस्ता कसैले पनि गर्न नदिउँ भनेर निवेदन गरेको गरिसकेँ। दर्ता नम्बर 86/79 छ आजको साइबर ब्युरोमा। के भनेर चाहिँ तपाईँले उजुरी गर्नुभएको छ, खास गरी के छ त्यो? म पढेर एकदम नेपालको कानुनले अहिले कुनै पनि केटाले केटीलाई छोए बापत साइबरबाट फोटो छोएको फोटो मात्रै हुँदा होइन सामान्य अलिकति केही खेलाएको भिडियो हुँदा चाहिँ अदालतले खुरुखुरु जेल हालिरहेको छ नि, हो त्यस्तै काण्डहरूमा यी भिडियो जोडिन्छन् कि जोडिँदैनन्? मैले अलिकति छलफलको रूपमा सल्लाह पनि मागेँ विभिन्न ठाउँमा होइन, अनि यो भिडियो त यति अश्लीलमा गनिनेछ यति अश्लीलमा उनीहरूलाई मनोरञ्जन लिनु परेन डान्स भन्ला नि, भोलि त्यही भिडियो लिएर कोही केटीले एउटा केटालाई मलाई चाहिँ यो अहिलेका जबरजस्ती करिडीहरूको गर्यो भनेर मुद्दा लगायो भने न्यायाधीशले लिने कि नलिने? कति साना इस्युमा लिएको छ बिनाजङ बस्नेत र अर्को उसको के भन्थ्यो सपना मल्ल सरी मल्ल होइन रोका, उनीहरूको काण्ड हेर्नुहोस् समाजमा अहिलेसम्म घटेका साना साना फोटाको माध्यमबाट कति ठुला काण्ड भएर जेल बस्नु परेको छ भने, अनि कुनै केटीले केटा फसाउनु पऱ्यो भने डान्स गरौँ भनौँ मानौँ होइन, डान्स गरौँ भन्यो त्यसै गरिदियो र अनि मलाई जक्क गऱ्यो भनेर मुद्दा लाग्यो भने लाग्ने कि नलाग्ने है? यसले त समाजलाई कतातिर लान्छ? मेरो कला हो भन्न पाइएन, कलाले समाजलाई सकारात्मकतिर लान्छ कि नकारात्मकतिर परिणाम हेर्नुपर्छ भविष्यमा। डान्स गर्न नपाइने भयो त ताराजी, कुर्सीमा डान्स गर्न पाइन्छ, डान्सको हद कहाँसम्म आउने? त्यो डान्स हो कि होइन छुट्याउला नि त, अब ब्युरोले छुट्याउला नि त, उहाँहरूले भन्नुभयो 20 वर्षको केटाले 14-15 वर्षको केटीसँग डान्स भनेर त्यही खालको हरकत गर्यो भने परिवारले देख्दा त्यो केटालाई उजुर हाल्न पाउँछ कि पाउँदैन? अनि नाबालक प्रकरणमा त्यो केस चाहिँ जान्छ कि जाँदैन? भोलि डान्स भनेर एउटा बद्री विष्टले मात्रै गर्ने स्पेसिफिक भनेर कुनै अदालतले फैसला गरेको होइन होला नि, मेरो छोराले त्यो डान्स सिकेर कुनै केटीसँग गर्दा उजुर लाग्छ कि लाग्दैन? होइन मेरो छोरीले कुनै केटासँग त्यो डान्स गरेर मलाई यस्तो मनपरि गऱ्यो भनेर मेरो छोरीले कसैलाई उजुर लाग्यो भने लाग्छ कि लाग्दैन? है विविध विषय हुन्छन्, घर घरले सिक्छ, टोल टोलले सिक्छ, नाबालकहरूले सिक्छन्, डान्सका पनि उमेर हद छुट्याइदिने हो यहाँ, उमेरहरूमा पनि कुन हदसम्म त डान्स त्योभन्दा अगाडि बढ्न दिने कि नदिने डान्सले, त्योसम्म खुल्ला कुन डान्सको नियम कानुनले दियो ऐनले होइन? अब यहाँ चाहिँ के छ भने अहिलेसम्म जे जेमा यो प्रसारित भएको भेटिन्छ त्योबाट हटाएर भविष्यमा यो हुन नदिन रोकिपाउँ भनेर गरेको छ होइन, अनि अहिलेलाई चाहिँ यहाँ खोज्दाखेरि
एउटा लिङ्क सर्च मिडियाबाट हान्दाखेरि खुरुखुरु लगातार त्यही मात्रै भएको भिडियो अर्को आर्टिस्ट खबरमा आयो, अर्को कान्तिपुर पार्टी .com आयो, अनि आज यी तिनवटा च्यानलको नाम उल्लेख गरिएको छ, सर्च खबर, सर्च मिडिया, आर्टिस्ट खबर र कान्तिपुर पार्टी .com। अनि च्यानलको माध्यम बनाई यो रिपोर्ट गरिएको छ कि एकजना डान्सर बद्री विष्ट भनी बताइएकोद्वारा नाचका स्टेपको न्यू दर्शाउने सरी न्यू गरी हाम्रो देशको कानुन सामाजिक मान्यता विरुद्ध गई यौन सम्पर्क सम्बन्ध दर्शाउने खालका अति नै घृणित र युवा टिनेजर्सलाई उत्तेजित पार्ने खालका भिडियोहरू जताततै सार्वजनिक भइरहेका कारण उक्त भिडियोलाई नाचको रूपमा लिँदै स्वीकार्दै जाँदा नाचको हद उमेर हद कहाँसम्म पुगेर टुङ्गिने भन्ने नृत्य विशेषज्ञसँग पनि जवाब नभेटिने अवस्था आएको सबैका छोराछोरीले घर टोल विद्यालय कलेजमा डान्स भन्दै यस्तै अलि अश्लील दृश्य प्रदर्शन गर्न थालेमा के हुन्छ? डान्स गरेको भन्दै कसै केटाले यौन हिंसा बढाएमा यसको जिम्मा को हुन्छ? डान्स गरौँ भन्दै कुनै केटीले केटासँग भिडियो बनाएर जबरजस्ती करणी यौन हिंसा यौन दुर्व्यवहार आदिको उजुरी उठाएर फाइदा लिन खोजेमा त्यसको जिम्मा को हुन्छ? लिन सक्छन् सक्दैनन्? यी हरेक कुरामा आदि विषयमा गम्भीर भई भोलि नेपालको कानुन र समाजलाई नै अन्यलमा पार्ने र नकारात्मक सन्देश दिने र असर नकारात्मक असर पार्ने नकारात्मक असर प्रवाह हुने खतराबाट बचाउन उक्त भिडियोहरू हटाई आवश्यक कारवाही गरी पाऊँ। कलाले नकारात्मक असर नकारात्मकता थप्ने होइन सकारात्मकता थप्नु मात्रै कला हो भनेर गरिएको छ। र यहाँ अलिकति फेरि त्यो भाइले चाहिँ के भन्नुभएको रहेछ भने बद्री विष्ट भाइले मैले कति खर्च गरेको छु कति दुःख गरेको छु खुट्टामा स्टिल हालेको छु समाजले बुझिदिनुपर्छ भन्ने कुरा गर्नुभएको रहेछ। स्टिल हाल्नु ठुलो कुरा होइन, खुट्टा भाँचेकै भए पनि पूर्ण रूपले भुइँमा सुत्ने अपाङ्ग भए पनि आफ्नो पीडा देखाउँदै समाजलाई नकारात्मकतातिर धकेल्न पाइँदैन भनेर कसैले दुःख गरेँ खर्च गरेँ भन्दै समाजलाई नकारात्मक गतिविधितिर उन्मुख गराउन पाइँदैन, छुट छैन, छुट दिन पनि मिल्दैन। भोलि च्यानलको भ्यू र पैसा कमाउनकै लागि कसैले खर्च गर्दै दुःख गर्दै सबै यतैतिर उन्मुख भयो भने योतिर कसले ध्यान दिन्छ? यो नकारात्मकतातिर कुनै पनि च्यानलहरू आइन्दा प्रेरित नहुन् भनेर पनि फेरि चाहिँ अलिकति पुनश्च थपिएको छ। अब भन्नुहोस्, अनि उहाँले त नराम्रो नसोच्न आग्रह गर्नुभएको छ नि त, यो त नर्मल स्टेप हो भन्ने कुराहरू आइरहेका छन् उहाँबाट त कुराहरू। भाइले नराम्रो सोच्ने नसोच्ने उहाँको मनभित्र के छ भन्ने कुरा होइन, उहाँको पनि बोल्ने प्रवृत्ति शैली बिल्कुल ठिक छैन। हेर्नुहोस्, नेपाली त के विश्वकै समाज परिवेशमा पनि उहाँले बोल्दाखेरि बारम्बार उहाँ अलिकति नकारात्मक गतिविधितिर उन्मुख गएका कुराहरू जिब्रोबाट मुखबाट फुत्काउनु भएको छ, सरी भन्दै बोल्नु भएको छ है, त्यसरी बोल्न मिल्दैन। भोलि तपाईँ हामी सबैले यही तरिकाले गयौँ भने समाज कहाँ पुग्छ? हाम्रो कानुनै उहाँले गरिरहेको गतिविधिको विरुद्धमा छ नि त। हाम्रो कानुनले कुनै पनि केटाले केटीको शरीर छुन पाइँदैन होइन भनेर कतिपय अवस्थामा उल्लेख गरेर व्यक्तिहरूले पनि त अब शरीर छोएको देख्दैन, हामीले म्युजिक भिडियोतिरै हेर्न सक्छौँ। हदसम्म हुन्छ, मैले अघि पनि भने डान्सका हद छुट्याएको हुँदैन, हद म थपेर लान्छु भन्नुभएको छ, योभन्दा बबाल कति गर्छु भन्नुभएको छ, यही बढी छ, यही हाम्रो कानुन विपरीत छ होइन, कि त कानुनै संशोधन गर्नु पर्यो। बाटोमा हिँड्दा नि त्यसो भए त अब अङ्गालो हालेर हिँड्ने युवा युवतीहरूलाई पनि अङ्गालो हाल्न दिन भएन नि त ताराजी, त्यसो भने उजुरी गर्नु पर्यो तपाईँ। तपाईँले त्यो भिडियोमा अङ्गालो देख्नु भएको छ, अङ्गालो भनेको के हुन्छ? हात हात काँध मिलाएको हुन्छ अङ्गालो, त्यहाँ कुन कुन शरीर कुन कुन अङ्गहरू मिलाइएको छ भन्ने कुरा हामीले नहेरी गरेको छ, त्यसै उजुर लाग्छ र अङ्गालो भनेर बाटामा हिँड्दाको अङ्गालोको रूपमा त्यो डान्सलाई लिन थाल्यौँ भने त्योभन्दा अगाडि गयो भने पनि हामीले त्यही चरण लिइदिइराख्ने होइन, योभन्दा अगाडि नबढौँ भनेर गरे होइन, यसैलाई मेटाइनुपर्छ, यही ओभर हो, यही अति छ। अब जवाब आउला नि त, मैले यति कुरा बताएको छ, भोलि यही क्रममा हाम्रा छोराछोरीले यस्तै खालको डान्स गरेर जान दिँदाखेरि बाबुआमाले डान्स हेर्ने कि नहेर्ने, छोराछोरीलाई अपराधमा मुद्दा लाग्ने कि नलाग्ने, अदालतले यसलाई के भनेर व्याख्या गर्ने, प्रहरीले यसलाई के भनेर व्याख्या गर्ने त आउला नि त।
होइन, यो त सचेतना दिइदिएको, यसलाई चाहिँ मेरो तर्फबाट म चाहिँ राज्यमा हुनु, म समाजमा हुनु, सबैतिरको तर्फबाट पनि म चाहिँ यो हुन दिनु हुँदैन भन्छु। अब घृणा नफैलाओस् भन्ने हिसाबले गर्दा चाहिँ जुन जजसले अब सामाजिक सञ्जालमा भिडियो हालेका छन् उहाँले डिलिट गर्न पर्यो, अनि बद्री विष्टलाई चाहिँ के हुन्छ एक्सन तपाईँहरू? हो, बद्री विष्टको त्योमा एउटा जुन युवती छन् त्यो युवतीलाई मास्क किन लगाएको त? डान्सकै स्टेप हो मास्क, किन उस युवतीको रूप छेलेको त? डान्सकै स्टेप हो त्यो, गर्नुपर्ने हो त्यो। उनीहरू खुल्ला थिए, सही थियो भने युवतीले रूप देखाउन सक्थिन्, मास्क नलगाइ गर्थिन्। गल्ती गरे भन्ने पनि भएको, पैसामा बिकाएको छ युवती, पैसाका लागि खेतालाको काम गरेको छ युवतीले, त्यस्तो गर्नुहुन्न नि। भोलि हाम्रा छोराछोरी बिग्रिन्छन्। स्कुलमा अभिभावक दिवसमा डान्स देखाउँछन्, तिनै स्टेप गरिदिन्छन् हरेक छोराछोरीले, मिल्छ? समाज कता जान्छ? बिल्कुल हुँदैन। हेर्नुहोस्, यो कुरामा संवेदनशीलता अपनाउनै पर्छ, प्रहरी प्रशासन अदालतले सबै कुराले, साइबर ब्युरोले। हस् ताराजी, अब के छ, अब उहाँहरूसँग अब सम्पर्क गर्ने प्रयास गर्नुभयो कि? म गर्दिन, कानुनी निकायले गर्छन्, अगाडि कदम चाल्छ, कानुनी निकायले गर्छन्। आजको मेरो उद्देश्य भनेको यी भेटे जति अहिले देखिएको च्यानलको नाम त्यहाँ राखेर, च्यानलको माध्यमबाट व्यक्ति भेट्टाएर, अब त्यो भाइले के भन्नुभएको छ नि, कति कति खर्च गरेको छु, झन् बवाल निकाल्दैछु भन्नुभएको छ नि, अब निकाल्नेलाई पनि रोक्ने, त्यो देखेर अरूले पनि भ्यू बढ्छ, फाइदा हुने रहेछ भनेर गर्न रहेकालाई पनि रोक्ने, त्यो युवतीको देखेर चाहिँ पैसा आउने रहेछ भनेर अरू युवतीले सिक्लान् होइन, त्यसलाई रोक्ने गर्नको लागि आज तपाईँहरूलाई पनि मैले बोलाएर सन्देश दिएको यो कि अब आउने दिनमा यी गतिविधि तुरुन्त रोकुन्, र यसलाई चाहिँ कानुनी प्रक्रियामा कहाँसम्म जान्छ ब्युरोले जानुपर्छ। हेर्नुहोस्, यो रोक्नको लागि भोलि यो थपेर आयो भने त हामी पनि ब्युरोमाथि आइलाग्छौँ नि, फेरि जाइलाग्छौँ नि फेरि। हस् धन्यवाद। हस्।